संसार। शेयर बजारमा प्रवेश गर्न चाहने जुन नवप्रवेशीहरू हुनुहुन्छ या पुरानै लगानीकर्ताहरू पनि हुनुहुन्छ जसले चाहिँ बजारमा भर्खर प्रवेश गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मेरो सिम्पल सुझाव के हो भन्दाखेरि शेयर बजारमा प्रवेश गर्नुभन्दा पहिला तपाईले यो बजारमा रहेका जोखिमहरूको पहिले आकलन गर्नु जरुरी छ। कति पर्सेन्टसम्म मैले रिस्क लिन सक्छु र यो बजार जोखिमपूर्ण बजार हो, मैले गरेको लगानीको लेभलबाट पनि तल आउन सक्छ, सर्टेन पर्सेन्ट मेरो चाहिँ क्यापिटल इरोजन हुन सक्छ भन्ने कुराको आकलन चाहिँ पहिला गर्नु पर्यो र कतिसम्म जोखिम लिन सक्ने, वहन गर्न सक्ने तपाईको क्यापासिटी, रिस्क टेकिङ क्यापासिटी कति हो त्यसको आकलन गरिसकेपछि मात्रै क्यापिटल मार्केटमा प्रवेश गर्ने बारेमा प्लान बनाउन सक्नुहुन्छ। त्यो प्लान गरिसकेपछि अब अर्को नेक्स्ट स्टेप गर्ने के त भन्दाखेरि तपाईले क्यापिटल मार्केटमा प्रवेश गर्दाखेरि कम्पनीको फन्डामेन्टल पार्ट्सहरू, एन्ट्री एक्जिटको लागि सर्टेन टेक्निकल एनालाइसिसको टुल्सहरू त्यसलाई प्रयोग गर्दै अब मैले कति बराबरको रिस्क लिने र कतिसम्म मैले प्रफिट कमाउने भन्ने एउटा आकलन लिइसकेपछि एउटा पोर्टफोलियो क्रिएट गर्न जरुरी छ र जेनरली पोर्टफोलियो क्रिएट गर्दाखेरि डिफ्रेन्ट सेक्टर्सहरूमा, किन भन्दा एउटा मात्रै सेक्टर्समा तपाईले लगानी गर्नुभयो भने त्यो सेक्टरको मात्रै पनि जोखिम हुन सक्छ। त्यो सेक्टरले परफर्म गर्दिएन, त्यो सेक्टरले नेगेटिभ परफर्म गर्यो भने चाहिँ तपाईलाई जोखिम हुन सक्छ। एउटा सेक्टर्समा मात्रै होइन, डिफ्रेन्ट सेक्टर्सहरूमा सेक्टरल एलोकेसन गर्दै कुनै पनि स्टक्समा 10% भन्दा तपाईको टोटल लगानीको, जस्तो 1 लाख रुपैयाँ लगानी छ भने 10,000 भन्दा बढी कुनै पनि एउटा पर्टिकुलर स्टक्समा चाहिँ लगानी नगर्ने र कमसेकम 4-5 वटा सेक्टर्सलाई चाहिँ तपाईले लिएर लगानी एलोकेसन गर्नुभयो भने एउटा ब्यालेन्स टाइपको पोर्टफोलियो तपाईको बन्छ र अलि लामो टाइम फ्रेमको लागि तपाईले लगानी गर्नुभयो भने नेपालको क्यापिटल मार्केटले 20 देखि 25% एनुअलाइज्ड कम्पाउन्डिङ रिटर्न चाहिँ दिएको हिस्ट्री छ र अलि लामो हिस्ट्रीसम्म तपाईले लगानी गर्नुभयो भने डेफिनेटली वेल्थ क्रिएट हुन सक्ने सम्भावना छ। मैले सिम्पल एउटा तपाईलाई एक्जाम्पल बताउँदाखेरि के भन्छु भन्दाखेरि 25% एनुअलाइज्ड कम्पाउन्डिङ रिटर्नमा तपाईले 10 लाख रुपैयाँ को लगानी गर्नुभएको छ भने त्यो लगभग 80-90 लाख रुपैयाँको आसपासको तपाईको हुन जान्छ 10 वर्षको पिरियडमा, विच इज अ भेरी गुड रिटर्न हैन। हामीले सिम्पल पर्सपेक्टिभबाट त्यो हेर्नुपर्छ। तपाईको लगानीले कमसेकम एट द मिनिमम इन्फ्लेसनलाई बिट गर्नु पर्यो र त्यो इन्फ्लेसन भन्दा मासतिर 15% को हाराहारीको एक्स्ट्रा प्रफिट जेनेरेट गरेको छ भने इन द लङ रन लामो पिरियडमा त्यसरी गरेको छ भने चाहिँ त्यो लगानी चाहिँ उचित लगानीको रूपमा चाहिँ कन्सिडर गर्न सकिन्छ र लगानी गर्दाखेरि जहिले पनि क्यापिटल मार्केटमा हामीले के सोचौं भन्दाखेरि त्यो लगानीले उचित प्रतिफल दिनको लागि केही समय लाग्छ। कमसेकम पनि तपाईको लगानीको होराइजन 1 वर्षको पिरियडको हुनुपर्छ। 1 वर्षमा मैले कति प्रतिफल पाउने भन्ने पहिल्यै प्रायर क्याल्कुलेसन हुनुपर्छ। त्यो अनुसार तपाईले गर्नुभयो भने कुनै पनि पोइन्ट अफ टाइममा तपाईको पोर्टफोलियो 10-15% ले 20% ले खस्दाखेरि पनि तपाई एकदमै आत्तिने अवस्थामा लौ बर्बादै भयो कि भन्ने अवस्थामा हुनुहुन्न। यदि तपाईले आफ्नो जोखिमको आकलन पनि गर्नुभएको छैन, अरूको भरमा, अरूको सुनाइको भरमा यहाँ लगानी गर्ने हो भने त 1 महिनामा नै 25-30%, 50% पनि रिटर्न हुन्छ भनेर जम्प गर्नुभएको छ भने जसरी पोजिटिभली तपाईलाई कहिलेकाहीँ बजारले सरप्राइज गरेर एकैचोटी ठुलो रिटर्न दिन्छ, त्यसैगरी बजारले जुनसुकै बेला पनि नेगेटिभली सरप्राइज गर्दै तपाईलाई ठुलो घाटा पनि हुन सक्छ। त्यसकारणले लगानी गर्दाखेरि हामीले लगानीलाई एउटा निश्चित समय दिनु पर्यो, संयमित हुनु पर्यो, सोचेर सम्झेर मैले रिस्क लिन सक्ने क्यापासिटी कति हो र कतिसम्मको लगानी सम्पूर्ण प्लानिङ पहिल्यै गर्नु पर्यो किन्नु भन्दा पहिला। जेनरल लगानीकर्ताले के गर्छ, किनिसकेपछि मात्रै प्लानिङ गर्न सुरु गर्छ। त्यो प्रवृत्ति नगर्नु होला। पहिला प्लानिङ गर्नुहोस् अनि प्लानिङ गरिसकेपछि किन्नु भन्दा अगाडिपट्टि सम्पूर्ण कुराहरूको हेरिसकेपछि जोखिम कति हो, रिटर्न, एक्सपेक्टेड रिटर्न कति हो त्यसको आकलन गरिसकेपछि मात्रै तपाईले लगानी गर्नु होला। एक्सपेक्टेड रिटर्न नेपालको क्यापिटल मार्केटबाट कन्सिस्टेन्ट रूपमा यदि एनुअलाइज्ड एक्सपेक्टेड रिटर्न तपाईले चाहनुहुन्छ र 25-30% को आसपास
यदि तपाईले रिटर्नको एक्सपेक्ट गर्नुभएको छ, कम्पनीहरूले जेनरली कमाउने रेसियो पनि त्यही नै हो, 20-22% को आसपास हो। 20-22 रुपियाँ भन्छौँ जुन हामीले 100 मा कमाउने त्यति हो। त भनेपछि लगभग 25-30% को रिटर्नको एक्सपेक्टेसन गर्नुभएको छ भने विच इज अ जस्टिफाइड रिटर्न। त्योभन्दा बढी आइदियो भने ओब्भियसली इट्स अ भेरी गुड फ्यान्टास्टिक, राम्रो प्रफिट आएको कसलाई मन पर्दैन र। तर तपाईको रिटर्नको एक्सपेक्टेसन त्योभन्दा बढी पाल्नु भएन भने तपाईं जुनसुकै अवस्थामा पनि क्यापिटल मार्केटमा होल्ड गर्ने र लामो समयसम्मको लागि एउटा वेल्थ क्रिएट गर्ने टुलको रूपमा चाहिँ क्यापिटल मार्केटले सधैँभरि प्रोभाइड गर्छ भन्न चाहन्छु। ट्रेडिङ गर्ने काम बजारलाई राम्रो तरिकाले बुझेको एक्सपर्ट्सहरूमा मात्रै छोडिदिनुस्। बिइङ एन एमेच्योर, जबसम्म बजारलाई तपाईले राम्रो तरिकाले त्यसको हरेक स्विङ्सहरूलाई अन्डरस्ट्यान्ड गर्नुहुन्न, ट्रेडिङको लागि तपाईको टेक्निकल क्यापेबिलिटी या टेक्निकल क्यापेबिलिटी छैन भने तपाईको ट्रेडिङ इन्ट्युसन र टाइमिङ राम्रो हुनु जरुरी छ। ट्रेडिङ इन्ट्युसन र टाइमिङ दुईवटै जरुरी छैन टेक्निकल नै जान्नुपर्छ भन्ने, तर तपाईको ट्रेडिङ इन्ट्युसन र टाइमिङ चाहिँ राम्रो हुनु जरुरी छ। त्यसकारणले ट्रेडिङ गर्ने हो भने तपाईले केही न केही सर्टेन लेभलको गेन एक्सपर्टिज गेन गरिसकेपछि मात्रै गर्दाखेरि हुन्छ, तपाईको एक्सपिरियन्स भइसकेपछि मात्रै गर्दाखेरि हुन्छ। होइन भने नयाँ साना एमेच्योर खालको लगानीकर्ताहरूले चाहिँ अलिकति लामो समय एउटा लगानी गर्ने प्रवृत्ति, यदि तपाईलाई मार्केटको बारेमा हरेक स्विङ्सहरूको प्रोपर जानकारी तपाईले राख्न सक्नु भएन भने तपाईले चाहिँ लङ टर्ममा लगानी गर्नुभयो भने बढी फाइदा हुन्छ। र यहाँ चाहिँ के छ भन्दाखेरि जेनरली हाम्रो मार्केटमा सुनिने पनि गरिन्छ कि धेरैजसो मान्छेले यो स्टक मार्केटबाट गुमाउँछ। त्यो रङ न्यारेटिभ हो, त्यसलाई चाहिँ नलिनु होला। लगानीकर्ता जसले लामो पिरियडको लगानी गरेको छ, धेरैजसो मान्छेले कमाएरै निस्किएको छ। जो एकदमै जस्तो नवप्रवेशीहरू स्टक मार्केट बुझ्दा पनि बुझेको छैन, ऊ चाहिँ एकैचोटि ट्रेडिङमा जम्प गर्यो, त्यस्तो मान्छेहरूले फेरि धेरैजसो मान्छेले गुमाउँछ पनि। त भनेपछि पहिला आफूमा एक्सपर्टिज डेभलप नगर्दासम्म तपाईँ एकैचोटि ट्रेडिङमा जम्प नगर्नुस्। मार्केटलाई राम्रोसँग बुझिसकेपछि अब मैले यसको स्विङ्सहरूलाई मैले प्रफिटेबल ट्रेड चाहिँ जेनेरेट गर्न सक्छु भन्ने खालको विश्वास भइसकेपछि मात्रै ट्रेडिङमा गर्नुस्। अदरवाइज तपाईले एउटा 1 वर्ष, 1.5 वर्ष या 2 वर्षको टाइम होराइजन राखेर इन्भेस्टमेन्टमा बढी फोकस गर्नुभयो भने इट विल बी अ विनिङ स्ट्र्याटेजी। धेरै हामीले बजारमा कतिखेर प्रवेश गर्ने र कतिखेर निस्कने भन्ने कुरालाई 2-3वटा चिजबाट तपाईले हेरे हुन्छ। हाम्रो स्टक मार्केटको बिगेस्ट इन्भेस्टर्स अल ओभर द ग्लोब, जसलाई चाहिँ हरेक लगानीकर्ताले चाहिँ आफ्नो आइडलको रूपमा लिनुहुन्छ, वारेन बफेले आफैले भन्नुभएको थियो, व्हेन एभ्रीवन इज ग्रिडी बी फियरफुल। जब सबै मान्छे चाहिँ लोभी हुन्छ तपाईँ चाहिँ डराउनुपर्छ है, अब यो बजार चाहिँ मास्तिर थप लाग्ने बेला छ है भन्ने खालको। जब सबै मान्छे डराएको अवस्था हुन्छ, लाइक अहिलेको अवस्था, हरेक मान्छेमा डर त्रासको वातावरण छ, त्यो बेलामा चाहिँ ग्रिडी हुने हो। सिम्पल लगानी मन्त्र वारेन बफेले त्यत्रो वर्षको अनुभवमा उहाँले चाहिँ दुनियाँलाई इन्भेस्टमेन्टको आइडियाजको रूपमा एउटा मन्त्र दिएर जानुभएको यही नै मन्त्र हो। यो मन्त्रलाई तपाईले प्रोपर तरिकाले फलो गर्नुभयो भने सायद राइट टाइमिङ चाहिँ तपाईले बजारलाई गर्न सक्नुहुन्छ। अर्को टाइमिङको पर्सपेक्टिभ टेक्निकल एनालाइसिसको थ्रुबाट पनि गर्न सकिन्छ। तर केही पनि जान्नु भएको छैन भने सिम्पल हाम्रो स्टक मार्केटको बिगेस्ट गुरु वारेन बफेको मन्त्रलाई तपाईले सम्झनुस्। त्यो नै सबैभन्दा बेस्ट मार्केट टाइमिङको अस्त्र हो भन्ने कुरामा मैले बुझेँ।